अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछानेलाई फसाइएको भन्दै तत्काल कानून संशोधन गरेर छुटाउन युवराजद्वारा प्रधानमन्त्री देउबालाई निवेदन। नेपाली सिने जगतका अभिनेता पल शाह र नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेको उदाहरण दिँदै करडी सम्बन्धी कानूनको संशोधनको निवेदन दिएको छ। समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले प्रधानमन्त्री कार्यालयमा यस्तो निवेदन पठाएका हुन्। निवेदनमा मुलुकी अपराध संहिता 2074 परिच्छेद 18 करडी सम्बन्धी कसुरको दफा 219 उपदफा 2 संशोधन गर्न माग गरेका छन्। सो दफामा कसैले कुनै महिलालाई निजको मञ्जुरी नलिई करडी गरेमा वा मञ्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करडी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती बलात्कार गरेको मानिनेछ भनेर उल्लेख छ। सफलले नेपालको संविधान नागरिकता ऐन तथा नियमावलीले कुनै पनि व्यक्तिले नागरिकता प्राप्त गर्न सक्ने उमेर भनेर 16 वर्षलाई किटान गरेको उल्लेख गर्दै संवैधानिक व्यवस्थाले नै 16 वर्ष उमेर पुगेका पुरुष र महिलालाई समान रूपमा नागरिक मानेको र उनीहरूलाई समान रूपमा नै नागरिकता लिने दिने व्यवस्था गरेकाले 18 वर्ष मुनिका महिलाको सहमतिमा भएको यौन सम्बन्धलाई बलात्कार भन्न नमिल्ने बताइएको छ। माथि उल्लेखित प्रावधान हेर्दा सो प्रावधान संविधानको मर्म भावना र व्यवस्थाको विरुद्धमा भएको र त्यसले भ्रम सिर्जना गरेको प्रष्ट देखिन्छ। तसर्थ त्यसलाई निम्न अनुसार सम्बोधन गर्न आवश्यक देखिएकोले सोही बमोजिम सरकारबाट अध्यादेश ल्याई संशोधन गर्नुहुन समाजवादी केन्द्र नेपालको सर्वोच्च नेताको हैसियतमा आग्रह गर्न चाहन्छु। उनले दिएको निवेदनमा उल्लेख छ। उनले निवेदनमा उल्लेख गरेका छन्, अन्तत माथि उल्लेखित बुदा एवं व्यवस्था बमोजिम मुलुकी अपराध संहिता 2074 संशोधन गर्न विशेष अध्यादेश ल्याउन समेत म आग्रह गर्दछु र सोही अध्यादेशको आधारमा तत्काल नायक पल शाह र क्रिकेटर सन्दीप लामिछानेलाई तत्काल जेलमुक्त गरी कर्मशः नेपाली सिने क्षेत्र र नेपाली क्रिकेट क्षेत्रको विकास गरी अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपालीलाई चिनाउने कार्यमा सहयोग गर्न अनुरोध गर्दछु।